Namaste everybody. Today's vlog is starting from Chamsik Hill. So today I'm going to firstly I'm going to Dallu. I have a small work to do. From there I need to go to Sundhara. That's why I have to get some medicines for my dad. Especially I need to go to Thamel. So firstly from Sundhara I'll be back again to Pulchok at Chasal, pick up my brother and then go to Thamel. Thamel Mase he has his BFS date for Japan, and then I'm gonna meet a friend of mine who is also a motovlogger, but he has stopped posting content for about 2-3 months. Maybe he was busy in his job and all. So today I'm gonna meet him. We'll discuss some things. He wants to buy a action camera now, and so we'll look into it, try to find the best one in his budget. And damn, the roads of Sanepa look so lovely, man. I love this road, so green, so nice. 80,000 की शूज है, 80,000 की. तेरा घर इसमें चले जाएगा पूरा. Okay, I think we are here. ल जाऊ ल जाउँ नि त. ल बेस्ट अफ लक है, राम्ररी इन्टरभ्यू दिएर आउनु. लगेर जाउँ नि त, फोन गर्नुपर्छ होला नि त. यहाँ बसिराख्छु नि त म यता. Okay, so this is going to be my next destination, Yati Cam Distributors Private Limited, which is in Sundhara. Okay, I am here. अब यहाँबाट चाहिँ in 60 meters turn left. So which left? This is it. यसको यताको पार्किङ कता हो? पार्किङ कता हो यहाँको? यति क्याम्प अगाडि. Okay, I kind of remember this place because I think I came here 5-6 years ago for the same purpose, to get medicines for my dad. So I kind of remember this place. Okay, let's get this done and then I need to get back home again. When I grow old and I'm not capable of riding bike, I'm going to buy a Hilux and then travel the world. Ooh, damn. Wow, I'm so hungry, man. I haven't eaten a single thing from the morning. Can you believe that? Looks तपाईको कोठा चाहिँ टपमा हो कि कहाँनिर अवन देखिरहेछ. ल हामी निस्क्यौँ ल, हामीलाई कहाँ हतार जानुपर्ने छ. ल बाई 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 बाई. ल बाई बाई. लैजा बस. कति हो? त्यो दुईटैको गरिदिनु न. दुईटैको गरिदिनु भयो हैन? Damn, it's heavy, man. Huh? ए गियर त उल्टा पुल्टा देखाउँछ त.
एकमा हाल्दाखेरि घरि 3 देखाउँछ घरि 1 देखाउँछ 3 कस्तो अप्ठ्यारो भयो त जाउँ जाउँ ल जाउँ कति भारी छ यार इट्स भेरी हेभी अफ कोर्स यार कम आवाज छ होइन डन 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 This bike feels very big. Damn. Like I was used to riding, my bike feels a little downwards, right? So this bike has a little upright position, and I. रुक जाऊ भाइ साहब कहाँ पुग्यो हाम्रो रोज रोको यो चाहिँ कसको बाइक भन्दाखेरिमा रोको भ्लग्सको बाइक हो यो चाहिँ अनि मेरो बाइक चाहिँ रोकोले चलाइरहेको छ उसलाई चाहिँ गाह्रो भइरहेको होला है मेरो बाइक चाहिँ अलि इट्स काइन्ड अफ ओल्ड लेफ्ट साइड गएको थियो होइन रोको लेफ्ट साइड गयो ऊ राइट साइड सरी राइट साइड कहाँ छ Whoa. सुई आवाज छ त छैन छैन बडी छ के 2.52 मा भइरा हुन्छ खाली बाटो पायो भने एकचोटी बटाएर न है खाली बाटो पायो भने ए उडाइदिने हो यस्तो हेभी भए पनि होइन लाइट ह्यान्डल गर्न इजी रहेछ क्या है खै होला यता जाने होइन सिधा हो ए ल तोरी कलाई न छोडेंगे अगाडि जाउँ न अगाडि छ एन्ड द थ्रोटल रेस्पोन्स यस्तो दामी छ रहेछ है मोरी कलाई ना तोड़ पिया क्या ढलाइदिउँला 200 किलोको बाइक लास्ट हेभी फिल हुने रहेछ होइन हेभी फिल हुने रहेछ मतलब धेक्कामा मात्र क्या चलाउनमा हेभी छैन क्या हलुका छ को यो वाला हो र यो त नयाँ हो क्यामेरा सप ऊ त्यहाँ रहेछ नि त सो हियर वी आर हियर्स क्यामेरा सप ल ठिक छ यहाँ हेर्ने अन्त त्यहाँ पसल नै यही हो ए हेलो दाइ द गोप्रोहरू छ तपाईँकोमा जस्तै युज गोप्रोहरू हो
हो यस्तै बनायो कि मलाई चाहिँ चेस्ट स्ट्र्याप रहेछ यो चाहिँ टाउकोमा राख्ने यो चाहिँ के हो यो ब्यागको साइडमा राख्नेवाला भयो यहाँ बाँध्नेवाला यो चाहिँ ब्यागमा राख्ने मलाई आएन क्या त्यो गर्नु कसरी गर्छ ए सिनेमेटिक अर्को हुँदो रहेछ नि त स्ट्यान्डर्ड गऱ्यो भने यहाँबाट चाहिँ मिल्छ होला क्या रिजोल्युसन चेन्ज त्यही त चेन्ज कसरी गर्छ यसमा ओके सो हामीले चाहिँ यहाँ क्यामेरा हेऱ्यौँ तपाईँ त उडाउनु नाच्को रे एसडी कार्ड के भने 28-2900 पढन्छ अब ओके अनदर माथि लाने भने ओके अनदर क्यामेरा सप आमा भइहाल्यो त्यति भएछ त यो आफ्नै घर हुनुपर्छ होइन उसको यत्रो घर भयो त्यही त लैन्छ होइन यतैबाट जाउँ हाइवे हुँदै ट्राफिक खोइ त ओए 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 कौन है ये छपरी जस्ट किडिंग गाइस ये हमारे आरोज ब्लॉग्स हैं ओके छ आरोज जी के छ यार कता हो तपाईँ रोको ब्लग्स होइन ओए ल ल सही हो कडा ब्लग कहिले आउँछ त ए ल छिटो ल्याउनु पर्यो है फ्यानहरू 300 जना वेटिङमा छ ल बाई बाई ल बाटोमा आज रोको भ्लग्सलाई भेट्यो होइन त भाइ है यार फ्यान क्या चलाएको वाह डोमिनार भने डोमिनार हो अरे की बोलूं यार वाह क्या चला रहा है के मीम छ नि एउटा धुलो यार कहाँ जाने हो खासमा यहाँबाट गयो भने कहाँ पुग्छ होइन रिङ रोड जाने किन ए के छैन के गर्नु छ र अरू गएर घर गएर नि के काम छ र आज यत्तिकै बस्ने त हो यो यसको थ्रोटल रेस्पोन्स चाहिँ खतरा छ क्या है यत्तिकै भुर्र जाने क्या है है त्यत्रो जान्छ है दामी यार टप स्पिड कतिसम्म हान्नु भएको छ यसमा खतरा यार मेरो त स्पिड मोडमै पनि हाई स्पिड मोडमा नि 117 मात्रै हो ओ
मैले जति कुदाएँ नि डोमिनार हुँ एकैछिनमा अगाडि गइहाल्छ यार। ऊ हेर है फेरि ए अहिले चाहिँ अगाडि गएन लु यहीँ बसेछन्। मलाई चाहिँ लास्ट कुदाए जस्तो फिल हुन्छ होइन, तर त्यो बाइकले चाहिँ हुत्त एकैछिनमै 2 गियरमै मलाई पछाडिदिन्छ क्या, दोस्रो गियरमै तेस्रो गियरमै। राइट कडा लाग्यो मलाई चाहिँ चलाएर आज। ओ यहाँ त आँखा दुख्छ क्या धुलो माटो लास्ट। वी मेट आवर फ्रेन्ड युट्युबर साहब रोको भ्लग्स। उहाँको चाहिँ क्यामेराहरू किन्ने काम थियो, बट today we didn't buy any, and yeah, that was it for today. So हजुर भएको ठाउँ भनेको थियो नि जाने हो एकछिन। कहाँ छ? यही पछाडि यही डाँडा हो कि। होस् अब आज हुँदैन जस्तो सोच्दैन त्यो भिडियो, अब बेला भइसक्यो। धेरै टाइम लाग्दैन 15 मिनेट मात्र हो। हो होइन मैले सामानै ल्याएको छैन कि, माइकहरू पनि ल्याएको छैन क्या, त्यो मोबाइल स्ट्यान्ड पनि ल्याएको छैन। पछि बनाउँछु अब ल। So that was almost it for today guys. Thank you for watching. See you guys in the next one. Love you all. Bye bye. Take care. Sayonara. Bye bye.